नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको वामदेव गौतमको भनाई। भन्सारका कर्मचारी नै मुख्य दोषी रहेको जिकिर। पार्टीभित्र व्यक्तिवाद हावी भएका कारण कम्युनिस्ट एकतालाई जोगाउन नसकिएको माधव नेपालको स्वीकारोक्ति। गठबन्धनलाई तोड्न विभिन्न षड्यन्त्र भइरहेको भनाई। कांग्रेस केन्द्रीय समिति बैठकको औचित्यमाथि प्रश्न। प्रतिवेदनमा छलफल गर्नुभन्दा पनि आरोप प्रत्यारोपमा नै बैठक केन्द्रित। सर्वोच्चको आदेशपछि ललिता निवास जग्गा प्रकरणका आरोपितलाई थुनामै राखेर अनुसन्धान गर्ने बाटो खुल्यो। 17 जनालाई पनि प्रहरीले पक्राउ गर्न सक्ने सर्वोच्चको आदेश। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिएको 1 क्विन्टल बढी सुन तस्करीमा संलग्नको अनुसन्धान जारी। सुन तस्करी गर्ने नाइकीय पक्राउ पर्ने आशंका। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको बताउनु भएको छ। गौतमले सुन तस्करीमा सिधै राजनीतिक संलग्नता जोडिने भन्दा पनि भन्सारमा खटिने कर्मचारी नै मुख्य रूपमा दोषी हुने समेत बताउनुभयो। आफू गृहमन्त्री हुँदा सुनकाण्ड नभएको पनि दावी गर्दै उहाँले सो समयमा आफूलाई सरकारबाट कसरी हटाउने भन्ने बारे आवाज उठाइरहेको जिकिर गर्नुभयो। गौतमले आफू गृहमन्त्री भएका बेला शान्ति सुरक्षा थप बलियो भएको र आफूले गरेका कामलाई सबैले प्रशंसा गरेको दावी गर्नुभयो। सुन तस्करीको सवालमा अहिले यो सुन कुन देशबाट आयो भन्ने पनि महत्त्वपूर्ण विषय भएको र तस्करहरूले कस्तो जालो फैलाएका रहेछन् भन्ने स्पष्ट भएको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसकेको बताउनुभयो। म मन्त्री हुँदासम्म सुनकाण्ड भएन। सुनकाण्ड पछि उब्जियो। मन्त्रीबाट हटिसकेपछि जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ। नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यसबाट त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू धेरै अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। उहाँले आफूलाई मोर्चामा सहभागी गराएको भए संविधानमा उल्लेख समाजवादलाई औचित्य पुष्टि गर्ने भए पनि आफूलाई नबोलाइएको तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र व्यक्तिवाद हावी भएका कारण कम्युनिस्ट एकतालाई जोगाउन नसकिएको बताउनु भएको छ। समाजवाद अध्ययन केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मुलुकमा एमाले र माओवादी मिलेर नेकपा बन्नु इतिहासमा नै ठूलो उपलब्धि भए पनि पार्टीभित्र व्यक्तिवाद हावी भएका कारण त्यसलाई जोगाउन नसकिएको बताउनु भएको हो। उहाँले निर्वाचन अघि र पछि पनि कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्ने प्रयास गरिए पनि सफल हुन नसकेको धारणा राख्नुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीभित्र रहेको व्यक्तिवादी रोगहरूको समयमा नै चिरफार गर्न नसके कम्युनिस्ट आन्दोलन कमजोर हुँदै जाने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले अहिले पनि कम्युनिस्ट शत्रु भनेको कांग्रेस हो भन्ने भ्रम सिर्जना गरेर गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्ने भन्दै सचेत रहनुपर्नेमा जोड दिनुभयो। सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थताको अहिलेको धरातलमा टेकेर चल्नु पर्दछ। किन यहाँ कम्युनिस्ट भनेकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्। यो सबै अवस्थाभित्र हामीले अहिलेको सन्दर्भमा राजनीतिक मित्रहरू र सँगसँगै उसमा रहेका कमी कमजोरीहरू उसका आफ्नै सीमाहरूलाई बुझेर
उसमाथिको निर्भरता होइन, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जुट्नुपर्ने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर हामी अघि बढौँ। उहाँले कम्युनिस्ट भनेकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेको उल्लेख गर्दै अहिलेको सन्दर्भमा आफ्नो शक्ति वृद्धि गर्ने लक्ष्यमा अघि बढ्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। झन्डै 1 वर्षपछि सुरु भएको केन्द्रीय समितिको बैठकमा चुनावी समीक्षा, पार्टीको नीति अधिवेशन, महामन्त्रीले पेश गरेको प्रतिवेदन र समसामयिक राजनीतिक घटनाक्रममा छलफल हुने धेरैको अनुमान थियो। तर त्यसका बावजुद नेताहरू बैठकको सुरुवाती दिनदेखि नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। इतर पक्षका नेताहरूले नेतृत्व र सरकारको विरोध गर्दा संस्थापन पक्षको बचाउमा उत्रिएको छ। अमृता कारको रिपोर्ट। विधान अनुसार प्रत्येक 2 महिनामा बस्नुपर्ने नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक झन्डै 1.5 वर्षपछि बसेको छ। बैठकमा कार्य समितिको सल्लाहमा महामन्त्री गगन कुमार थापाले पेश गरेको प्रतिवेदनमाथि छलफल हुने, तीनै तहका निर्वाचनको समीक्षा हुने, असन्तुष्ट पक्षले दिएका सुझावमाथि छलफल हुने र पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि छलफल हुने बताइएको थियो। तर त्यसको बावजुद बुधबारदेखि धारणा राख्ने अधिकांश केन्द्रीय सदस्यहरू विषयवस्तुमा केन्द्रित हुनुभन्दा पनि आफूलाई लागेको विचार राख्ने गरेका छन्। देशको अवस्था के छ? 34 वर्ष भयो परिवर्तन भएको। विशेषतः देश कहाँ छ र कांग्रेस कहाँ छ? कांग्रेसभित्र यो केन्द्रीय समिति बैठकमा लामो समय साथीहरू बोल्नु भएको छ, ठुलो उपलब्धि जस्तो पनि भएको छ। तर म खासै यसको पनि त्यति सान्दर्भिकता छैन जस्तो लाग्न थालेछ मलाई। यो छलफलको एउटा पार्टीभित्र यस्तो अवस्था आइसक्यो, गुटको मात्रै कुरा हो र एउटा साथीले अर्को साथीलाई देख्दा पीडाबोध गर्न पर्ने, अत्यन्त असहजको चाहिँ महसुस गर्न पर्ने, अथवा देख्नै नपरे हुन्थ्यो जस्तो अवस्था आइसक्यो ठुलादेखि सानासम्म। यसको बारेमा तपाईँ पदाधिकारीजीहरूले कसरी विश्लेषण गर्नुभएको छ? यसलाई कसरी हेर्नु भएको छ र यसको यो समस्या हो कि होइन? पार्टी निर्माणको हो भने यसलाई समाधान गर्न के गर्नुपर्छ त्यो कुरा आउनु पर्यो नि। नेताहरू विषयवस्तुभन्दा बाहिर गएर प्रस्तुत हुँदा एजेन्डामाथि छलफल हुन पाएन। यता स्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै कांग्रेस रूपान्तरण अभियानले बुझाएको प्रतिवेदन सभापति देउवाले बुझ्न मानेनन्। बरु नेतृत्व र सरकारको बचाउ गर्न देउवाले आफू पक्षीय नेताहरूलाई निर्देशन दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने संस्थापन इतर पक्षले आवाज उठाउँदा संस्थापन पक्षका नेताहरू खाँडको बचाउमा मात्रै लागेनन्, उनीहरूले खाँडलाई बचाउन नसक्नु दुःखद भएको बताए। एकले अर्कोलाई गाली गरेका छौँ, एकले अर्कोलाई आक्षेप गरेका छौँ। त्यो भन्दा पनि हामी एक भएर एक तरिकाले एक ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र कि एउटा साथी पूर्वपक्षमा थुनिएको छ, उनलाई के भने मौकैमा पनि मद्दत गर्न सकिन्थ्यो, त्यहाँ पुग्न रोक्न पनि सकिन्थ्यो होला, त्यो किन रोकियो? र त्यो साथीको बारेमा अहिले अदालतले के अरे अब के भन्दाखेरि ऊ गरेको हुनाले अदालतमा भएको कुराले अब के भने अब के अरे उहाँले गल्ती गरेको नगरेको र उहाँले के अरे गरेको नगरेको भन्ने कुराको निर्णय आएकै छैन। पूर्वपक्ष भनेको त के भन्दाखेरि के पूर्वपक्षमा जसलाई पनि राख्न सक्छ। संस्थापन इतर पक्षका नेताहरू महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको प्रतिवेदनको बचाउमा उत्रदा संस्थापन पक्षका नेताहरूले महामन्त्रीले पेश गरेको प्रतिवेदनलाई एनजिओको प्रतिवेदनको संज्ञा दिए। समयको अभाव देखाउँदै 1.5 वर्ष अघि नेतृत्व मात्रै चयन गरेको कांग्रेसले यसैपालि बसेको केन्द्रीय समितिको बैठकबाट नीति अधिवेशनको मिति तय गर्ने जनाएको थियो। पहिलो पटक नीति अधिवेशन गर्न लागेको कांग्रेसले नीति अधिवेशनको ढाँचा पनि यसै बैठक मार्फत बनाउने भनेको थियो। तर 3 दिनसम्म रहे राख्ने कुनै पनि केन्द्रीय सदस्यले यसबारे बोलेनन्। अझ खास गरी नेपाललाई संघीय गणतान्त्रिक मुलुक घोषणा गरेपछि यहाँसम्म आइपुग्दा संविधान कार्यान्वयनमा देखिएका चुनौतीका विषयमा समेत छलफल भएन। मुलुकको सबैभन्दा ठूलो दलको बैठकमा राष्ट्रिय महत्त्वको सवाल ओझेलमा पर्नु दुःखद भएको राजनीतिका जानकारहरूको बुझाइ छ। मुलुकको मुख्य जिम्मेवार पार्टी भने नेपाली कांग्रेस। यो संविधान तपाईँलाई थाहा छँदैछ नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको। नेपालमा जति पनि ठुल्ठुला परिवर्तन भएका छन् त्यो नेपाली कांग्रेसको नेतृत्वमा भएका छन्। त्यस्तो बेलामा यो संविधानको गम्भीर एउटा चाहिँ समीक्षा गर्नुपर्ने अहिले चाहिँ केन्द्रीय सदस्यहरूले उनीहरूको जिम्मेवारी त
उनीहरू मातहतमै चाहिँ के भने प्रदेशका चाहिँ जो छन् केन्द्रका चाहिँ सांसदहरू छन्, सरकार छन् र चाहिँ जो गठबन्धन बनिएको छ, यो गठबन्धनको चाहिँ तपाईँको एउटा निर्मम तरिकाले चाहिँ मूल्याङ्कन गर्नुपर्ने जरुरत छ तपाईँको। किनभनेदेखि गठबन्धनले नेपाली काङ्ग्रेसलाई बलियो पार्यो कि कमजोर पार्यो, लोकतन्त्रलाई यसले बलियो पार्यो कि कमजोर पार्यो, भ्रष्टाचारदेखि लिएर यो विकृतिहरू हटाउनमा यसले मद्दत गर्यो कि गरेन, यी तपाईँको चाहिँ विषयहरू हुन् नि। तर त्यसमा चाहिँ तपाईँको दुर्भाग्यवश त्यतातिर गएको छैन। मङ्गलबार महामन्त्री गगन कुमार थापाले पेश गरेको 10 बुँदे प्रतिवेदनमा बुधबारदेखि केन्द्रीय सदस्यहरूले आफ्ना राय राखेका छन्। 3 दिनसम्म चलेको काङ्ग्रेस केन्द्रीय समितिको बैठक शनिबार भने स्थगित भयो। आइतबारदेखि फेरि बैठक बस्ने काङ्ग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। ललिता निवास जग्गा प्रकरणमा हिरासतमा रहेका आरोपितहरूले थुनामुक्त हुन पाऊँ भनी दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएका छ। ललिता निवास प्रकरणमा हिरासतमा रहेका पूर्व निर्वाचित आयुक्त सुधीर कुमार बस्नेत, मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम लगायतका बन्दीलाई थुनामै राखेर अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। यो सँगै ललिता निवास प्रकरणमा आफूलाई पक्राउ नगर्न भनी 2079 सालमै सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएका कलाधार देउसा, टिकाराम घिमिरे सहितका 17 जनालाई पनि प्रहरीले पक्राउ गर्ने पाउने सर्वोच्चको आदेश छ भने सञ्चार सचिव कृष्णबहादुर राउतलाई भने साधारण तारिखमा छाड्ने अदालतको आदेश छ। यशोदा भण्डारीको रिपोर्ट। ललिता निवास जग्गा घोटाला प्रकरणमा हिरासतमा रहेका आरोपितहरूले थुनामुक्त हुन पाऊँ भनी दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट शुक्रबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। ललिता निवास प्रकरणमा हिरासतमा रहेका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार बस्नेत, मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम, सञ्चार सचिव कृष्णबहादुर राउत र व्यवसायी मीनबहादुर गुरुङले थुनामुक्त गरी पाऊँ भनी दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्चले शुक्रबार फैसला गरेको हो। 6 दिनसम्म पक्ष विपक्षमा चलेको बहसपछि सर्वोच्च अदालतले राउतको बाहेक सबैको रिट खारेज गरेको हो। जग्गा हिनामिना प्रकरणको आरोपमा पक्राउ परेका सञ्चार सचिव कृष्णबहादुर राउतलाई भने साधारण तारिखमा छाड्ने सर्वोच्चको आदेश छ। राउतको हकमा देश बाहिर जान नपाउने गरी प्रभावकारी अनुसन्धान गर्न भनी आदेश जारी भएको अदालतको आदेश छ। कृष्णबहादुर राउतको हकमा परमादेश जारी भएको छ र बन्दी प्रत्यक्षीकरण खारेज भएको स्थिति छ भने अन्य सबै रिट निवेदनहरू खारेज भएको स्थिति छ। यसको मतलब के हो भने साधिकार निकाय काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानको लागि म्याद थपेको हुनाले बन्दी प्रत्यक्षीकरण जारी गर्नुपर्ने स्थिति भएन भनेर आदेशमा बोलिएको छ भने थुनामै राखेर चाहिँ अनुसन्धान गर्नुपर्नेसम्मको अवस्था नदेखिएको हुनाले टिप्पणी पेश गरेका तत्कालीन शाखा अधिकृतको हैसियतमा चाहिँ उहाँको हकमा चाहिँ अनुसन्धान गर्दा देश बाहिर जान नपाउने गरी प्रभावकारी अनुसन्धान गर्नु भनेर चाहिँ आदेश पनि भएको छ। ललिता निवास प्रकरणमा प्रहरीले पक्राउ गर्ने संकेत पाएपछि तत्कालीन सहसचिव कलाधार देउजा र टिकाराम घिमिरे सहितका 17 जना आरोपितले 2079 साउन 4 मा सर्वोच्चमा रिट दायर गरेका थिए। साउन 19 मा न्यायाधीश ईश्वर खतिवडाको इजलासले आरोपितले मागे बमोजिम अन्तरिम आदेश जारी गरेका थिए। न्यायाधीश ईश्वर खतिवडाको इजलासले गत वर्ष आरोपितहरूको माग बमोजिम अन्तरिम आदेश दिएकोमा शुक्रबार न्यायाधीश नहकुल सुवेदी र प्रकाश ढुङ्गानाको संयुक्त इजलासले रिट खारेज गरिदिएको हो। सर्वोच्चको यस निर्णयसँगै जग्गा हिनामिना प्रकरणमा आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई बाटो खुलेको छ। तर यस प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत मुछिए पनि उनीहरू विरुद्ध CIB-ले पक्राउ पूर्जी जारी गर्न सकेको छैन। सर्वोच्चले सचिव राउतलाई थुनामुक्त गर्न आदेश जारी गरेसँगै यो प्रकरणमा सरकारका उच्च तह र राजनैतिक व्यक्तिहरूलाई मुद्दा लाग्ने सम्भावना घटेको र बिचौलियालाई मात्र समातेर मुद्दा सामसुम पार्ने र माथिका मान्छे नछुने जालसाजी बुनेको विज्ञको तर्क छ। सरकारका उच्च तहमा बसेका बालवाला मान्छे र राजनीतिमा उच्च तहमा बसेका मान्छेलाई मुद्दा लाग्ने सम्भावना घट्यो। अन्तिम स्वीकृति दिने मान्छे माधव नेपाल र बाबुराम, ती अन्तिम स्वीकृति दिने मान्छे पनि अहिले पनि अनुसन्धानका दायरामा आएका छैनन्। त्यसैले यो हात्ती आयो फुस्सा भन्ने खालको कहावत जस्तै प्रचण्डले म एकदम भ्रष्टाचारीलाई कारबाही गर्छु भन्ने, तर असल भ्रष्टाचारीलाई चाहिँ छोड्ने, पक्का गराउने
नियत चाहिँ अहिलेको यो सरकारको देखिन्छ। राजनीतिज्ञ, व्यापारी, कर्मचारी तथा भूमाफियाहरूको मिलीभगतमा हिनामिना गरिएको ललिता निवासको करिब 143 रोपनी जग्गामा सिआइबीले अहिलेसम्म 20 जना पक्राउ गरिसकेका छन्। तर यस प्रकरणमा ठूला राजनीतिक दलको पनि संलग्नता देखिए पनि सिआइबीको अनुसन्धान उपल्लो तहसम्म पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिएको 1 क्विन्टल बढी सुन तस्करीमा संलग्नको अनुसन्धान भइरहेको छ। वास्तविक सुन तस्करी उम्कन नपाउने गरी अनुसन्धान गर्न सरकारले निर्देशन दिइरहेको भए पनि प्रभावकारी हुनेमा शंका उब्जिएको छ। विगतमा भएका घटनामा वास्तविक तस्करी पक्राउ नपरेको प्रहरीको तथ्याङ्कले यसपालि पनि नाइके पक्राउ पर्नेमा शंका उब्जिएको छ। अभिषेक सुनारको रिपोर्ट। हङकङको क्याथे पेसिफिक एयरलाइन्सबाट आएको 100 किलोभन्दा बढी सुन विमानस्थलबाट भित्रिएपछि देश तरङ्गित बनेको छ। इतिहासमै पहिलो पटक 1 अर्ब बढीको ठूलो परिणाममा सुन भित्रदा जाँचपास गर्ने भन्सारका कर्मचारीले थाहा नपाएपछि भन्सार विभागसँगै सरकारको चर्को आलोचना भइरहेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले शुक्रबार मसाल जुलुस निकालेर गृहमन्त्रीको राजीनामा समेत माग गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक सुन भित्रिएको विगतका घटनाबाट पनि सजग नभएको सरकारले अबको अनुसन्धान कसरी गर्छ भन्ने विषय पेचिलो बनेको छ। सुन तस्करीसँग सरकार र भन्सार विभागको मिलेमत्तो भएको आशंका बढिरहेका बेला अनुसन्धान जरोसम्म पुग्न सक्नेमा शंका छ। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले कोही पनि व्यक्ति उम्कन नपाउने गरी अनुसन्धान गर्ने आश्वासन दिएका छन्। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु। यही सुन प्रकरणमा चिनिया नागरिक सहित अहिलेसम्म 10 जना पक्राउ परिसकेका छन्। भन्सारबाट सुन भित्रताको दिन एक्सरे हेर्ने जिम्मा पाएका नायब सुब्बा, सरोज श्रेष्ठ सहित अरू 2 जना कर्मचारीलाई विभागले निलम्बन गरिसकेको छ। यसमा भन्सारका कर्मचारीको संलग्नताको छानबिन गर्नका लागि विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ। तर विगतमा पनि सुन तस्करी भएको समयमा पटक पटक समितिहरू गठन भएका थिए। समितिले सुन तस्करी गर्ने नाइकेला भने पक्राउ गर्न सरकारको तर्फबाट नै चुनौती आइपर्ने देखिएको छ। यसलाई थप बल पुग्ने गरी नेपाल प्रहरीले वास्तविक व्यक्तिसम्म अनुसन्धान पुग्न नसक्ने अभिव्यक्ति दिएको छ। विमानस्थल सुन प्रकरणको अनुसन्धान राजस्व र भन्सार विभागले गरिरहेको छ। अनुसन्धानमा आवश्यक परि नेपाल प्रहरीको समेत सहयोग लिन सक्ने गृहमन्त्रीले बताइरहेका बेला नेपाल प्रहरीको यो अभिव्यक्तिले थप शंका उब्जिएको छ। त्योलाई अध्ययन गर्ने हो भने धेरै जसो चाहिँ उसमा भरिया जस्ता भनौँ न बिचका मिडल लेयरसम्म 0 to मिडल लेयरसम्मका मान्छेहरू पक्राउ परेको देखिन्छ। त्यसको जुन जरो चाहिँ फाइनान्स गर्ने अथवा जसले चाहिँ सुरुवाती गर्ने हुन्छ मेन मास्टर माइन्ड भनौँ न त्योसम्म चाहिँ अधिकांश मुद्दामा चाहिँ पुगेको अवस्था हुँदैन। त्यो लिङ्क ब्रेक भएको देखिन्छ हरेक ठाउँमा। त्यो चाहिँ एउटाले चाहिँ भरिया बोक्छ अथवा कुनै ठाउँमा इनिसिएसन भएको हुन्छ त्यसले बोकेको हुन्छ, त्यो अर्को मान्छेको अर्को चेन चाहिँ त्यो खुलाउन सक्ने परिस्थिति होइन। पछिल्लो 10 वर्षमा प्रहरीले विमानस्थलबाट मात्रै 160 अर्थात् 86 करोड बढीको सुन बरामद गरेको छ। नेपाल भित्रिएका यी सबै सुनमध्ये अधिकांशमा वास्तविक नाइके पत्ता लाग्न नसकेको नेपाल प्रहरीको भनाइ छ। विमानस्थलको सुन प्रकरणको अनुसन्धान जारी नै छ। यसमा सरकारवाला निकायले कतिको साथ दिन्छन् र अनुसन्धान कुन हदसम्म गहिराइमा पुग्छ भन्ने विषय केही दिनमा मूल्याङ्कन हुने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सुन तस्करहरूले नेपालको नाका हुँदै पैठारी गर्दा पक्राउ परेका विगतका घटनामा वास्तविक नाइके पक्राउ पर्न सकेका छैनन्। तस्करहरूले विमानस्थललाई सुन ल्याउने सजिलो बाटो बनाउँदा मंगलबार मात्रै पक्राउ परेको 1 अर्ब बढीको सुनको अनुसन्धान पनि नाइकेसम्म पुग्ने सम्भावना कम देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सुन प्रकरणमा मुख्य अभियुक्त पक्राउ नपर्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हाम्रो देश नेपालमा चाहिँ पहिलेदेखिबाट चलिआएको यो त परम्परा जस्तै भइसक्यो। ठुला बडा जो मूल पोजिसनमा भएको मान्छेहरू नै मिलेर देशलाई दबाउँदै आइरहेको हुनाले उहाँहरू पक्राउ नपरेको हो।
अहिले हाम्रो देशको विकास नहुनुको पनि मेन रिजनै यही हो कि ठुलो ठुलो जसले देश चलाइरहेको छ उसले नै देशको सम्पत्ति लुट्न खोज्ने, खान खोज्ने गर्ने, अनि सानो सानोहरूलाई आफू पक्रिनुबाट बस्नको लागि सानो सानोलाई पक्राउ गरेको जस्तो मलाई लाग्छ। विगतको त माथिदेखि सेटिङ नै देखिन्छ विगतको, तर यसपालिको चाहिँ अब सरकारले कडा रूपमा एक्सन गएको देख्छौँ, हामी जनताले पनि त्यही महसुस गरेका छौँ। तर यसपालि चाहिँ जसरी भए पनि विगतको तुलनामा यसपालि ठुला माछा अब अथवा ठुला तस्करीहरू समातिन्छन् जस्तो लाग्छ मलाई चाहिँ है। पोलिटिकल मान्छेहरू इन्भल्भ नभइन्जेलसम्म यो पोसिबलै हुँदैन नि त। यदि त्यहाँ ठुल्ठुलो माथिको तहको मान्छेहरू इन्भल्भ नभइन्जेलसम्म त्यो पक्रिनु पर्ने हो, नत्र भने पहिलाको 33 केजी सुन जस्तो चाहिँ नहोस्। हुन्छ नि त्यो 33 केजी सुनलाई जुन पितलमा एउटा कन्भर्ट गरिदिरहेको थियो त्यति बेला मैले सुनेअनुसार है त्यस्तो लागिरहेको थियो, त्यस्तो चाहिँ नहोस्। यो 100 केजी सुन चाहिँ 100 केजी सुन जफत गरेर र प्लस यिनीहरू जुन ठुला ठुला निकायहरूको हात छ उहाँहरूलाई कसरी हुन्छ उहाँहरूलाई एउटा कानुनी दायरामा ल्याएर र प्लस यो उहाँहरू जुन कर्मचारीहरू जुन अहिले नयाँ भित्र एयरपोर्टहरूमा जस्तै म भोलि बिहान मेरो 7 बजे फ्लाइट छ जोर्डनको है, म भोलि जोर्डनदेखि आउँदाखेरि पनि मलाई पनि बरु एउटा फोन मात्रै ल्याउन दियोस् के, कुनै पनि चिज नदियोस् के अरू। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विविध कार्यक्रम गरी 41औं बीपी कोइराला स्मृति दिवस मनाइयो। संस्कृति र प्रकृति मैत्री विकासको बाटो अवलम्बन गर्न सके बीपीले भनेको विकासको मोडल अघि बढ्न सक्ने उल्लेख। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिद्वारा नेपाल राष्ट्र बैंक घेराउ, लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने माग। र देशभर हालसम्म 68% रोपाई सकियो। गत वर्षको तुलनामा 20% कम रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको भनाइ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जननायक विश्वेश्वर प्रसाद कोइरालाको नाममा स्थापित राष्ट्रिय पुरस्कार 4 जनालाई प्रदान गरिएको छ। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा शनिबार बीपी संग्रहालय सुन्दरीजल आयोजित कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बीपी राजनीतिक दर्शनतर्फ 2 र साहित्य दर्शनतर्फ 2 जनालाई उक्त पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्का, पर्यटन मन्त्री सुदन किराती लगायतले राजनैतिक दर्शनतर्फ वरिष्ठ राजनीतिज्ञद्वय कुल बहादुर गुरुङ र गुण्डी ढुण्डीराज पौडेललाई उक्त पुरस्कार प्रदान गर्नुभयो। त्यसै साहित्य विधातर्फ देवी प्रसाद उपाध्याय रेग्मी र गिरिराज आचार्यलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको छ। पुरस्कार वितरण समारोहमा उपप्रधान एवं रक्षा मन्त्री खड्काले मुलुक निर्माणको नयाँ वेग मार्फत मुलुकको आर्थिक विकासलाई अघि बढाउनु पर्ने बताउनुभयो। जनता र मुलुकप्रति इमानदारीपूर्वक अघि बढ्न सके विश्वेश्वर प्रसाद कोइरालाको मुलुक बनाउने सपना साकार हुने उहाँले बताउनुभयो। निर्णय प्रक्रियाबाट सबै कुराबाट हामीले जनतामा एउटा नयाँ विश्वासको वातावरण सिर्जना गर्नु छ। मुलुक निर्माणको एउटा नयाँ वेग मार्फत आर्थिक अवस्थालाई सुधार्दै आर्थिक अवस्थालाई सपार्दै हामीले एउटा उन्नति र प्रगतिको दिशामा नवीन तरिकाले अगाडि बढ्नु छ। समग्रतामा हामी नेपाली जनतालाई बीपीले 15 सालमा भन्नुभएको एउटा सामान्य नेपालीको एउटा बस्ने घर होस्। त्यस्तै पर्यटन मन्त्री सुदन किरातीले नेपाली माछोमा आधारित राजनीतिक विचारधाराहरू अघि बढाउन नसक्दा कतै दुःख पाएको छौँ कि भनेर बीपीलाई सम्झने गरेको बताउनुभयो। उहाँले संस्कृति र प्रकृति मैत्री विकासको बाटो अवलम्बन गर्न सके बीपीले भनेको विकासको मोडल अघि बढ्न सक्ने उल्लेख गर्नुभयो। त्यो बेला प्रश्न उठाउनु भएको रहेछ र एउटा सन्दर्भमा त हामीले पश्चिमेली विकासको कुरा गरिरहँदाखेरि हामीले साँच्चै नै त्यसलाई अनुकरण गर्यौँ भने नेपालमा धनीहरू झन्झन धनी भएर जान्छन् र गरिबहरू झन्झन गरिब भएर जान्छन्। त्यसकारणले नेपालीपनको विकासको मोडालिटी हुनुपर्छ भनेर
त्यो बेला उहाँले आफ्नो विचारलाई प्रस्तुत गर्नुभएको रहेछ। वैकल्पिक विकासको मोडालिटीको सन्दर्भमा आज होइन 4-5 दशक अगाडि उहाँले बोक्नु भएको विचारलाई हामीले आज आत्मसात गर्न सक्यौँ भने त्यो हुन्छ जस्तो लाग्छ। अब पृथ्वी बचाउने कि पृथ्वीलाई दोहन गरेर नाफा कमाउने अहिले होडबाजीमा छ। मानिसको बास पृथ्वीमा छ, त्यसकारणले पहिलो दायित्व भनेको कार्यक्रममा बीपी संग्रहालय सुन्दरीजलमा वृक्षारोपण गरिएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 41औं स्मृति दिवस शनिबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। एक रिपोर्ट। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 41औं स्मृति दिवस शनिबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उनले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। कोइरालाको जन्म 1971 भदौ 24 गते भएको हो। विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा उनी पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। जीवनको लामो समयसम्म काङ्ग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। उनले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाएका थिए। विक्रम सम्वत 2017 पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। 1 महिनापछि सेनाको सुन्दरीजल आर्सनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरीजल बन्दी गृहमा बन्दी बनाइएको थियो। विक्रम सम्वत 2025 मा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको परवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका थिए। उनले अपनाएको मेलमिलापको नीति अहिले पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिए। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उनका 3 घुम्ती, मोदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु, आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। त्यसैगरी 2 कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कृति प्रकाशित छन्। वरिष्ठ अधिवक्ता स्वर्गीय गणेशराज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त सुन्दरीजल बन्दी गृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल विक्रम सम्वत 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरीजल बन्दी गृहमा लगिएपछि लेखिएको दैनिकी फेरि सुन्दरीजलले नेपालको तत्कालीन राजनैतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीहरूलाई बन्दी बनाइएको सुन्दरीजल बन्दी गृहलाई विक्रम सम्वत 2061 भदौ 24 गते बीपी संग्रहालयका रूपमा उद्घाटन गरियो। बीपीको जीवनका महत्त्वपूर्ण चिजबिजको सङ्कलन गरी दर्शनीय बनाइएको सङ्ग्रहालय 2072 साल वैशाख 12 गतिको भूकम्पले क्षतिग्रस्त भई हाल पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। सङ्ग्रहालयमा बीपीको जीवनका महत्त्वपूर्ण सामग्रीका साथै विक्रम सम्वत 2007 सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, काङ्ग्रेसले 2029 सालमा क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान पनि राखिएको छ। विभिन्न माग राख्दै आन्दोलनरत लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले शनिबार राष्ट्र बैंक घेराउ गरेका छन्। लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने लगायतका माग राख्दै समितिले काठमाडौँको बालुवाटार स्थित राष्ट्र बैंक घेराउ गरेका हुन्। आफूहरूलाई लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको उनीहरूको आरोप छ। उनीहरूले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग गरी अघि सारेका छन्। सङ्घर्ष समितिले आफूहरूको मागका विषयमा राष्ट्र बैंक पनि गम्भीर बन्नुपर्ने जनाएका छन्।
संघीयताको मुख्य आधारशिलाका रूपमा रहेको प्राकृतिक स्रोतको उपयोग र वित्तीय हस्तान्तरणमा समस्या देखिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनाएको छ। आयोगले तयार पारेको गत आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा प्राकृतिक स्रोतको बाँडफाँड अभाव तथा वित्तीय हस्तान्तरण माथिको अधिक निर्भरताले प्रदेश र स्थानीय तहको स्वायत्ततालाई सङ्कुचन गरेको उल्लेख छ। बुटवलबाट मिना ठकालको रिपोर्ट। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदनमा राजस्व बाँडफाँड, वित्तीय हस्तान्तरण, समानीकरण अनुदान, सशर्त अनुदान, करको बाँडफाँड, आन्तरिक ऋण, रोयल्टी लगायतका समस्या देखिएको उल्लेख छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण समयमै नहुँदा पनि राजस्व सङ्कलन र योजना तर्जुमा लगायतका विषयमा पनि समस्या देखिने गरेको भन्दै आयोगको प्रतिवेदनमा समाधानका उपायहरूबारे सुझावहरू समेत दिइएको छ। आयोगका सदस्य जुग्धबहादुर गुरुङले प्रतिवेदनमा उल्लेख भएका कुराहरू र आयोगबाट प्राप्त सुझावहरू प्राथमिकता निर्धारण गरी कार्यान्वयन हुनुपर्ने बताएका छन्। अनुदान सिफारिस गरे बमोजिम नै बजेट विनियोजन गरिएको, तर केही स्थानीय तहहरूमा सो बमोजिम हस्तान्तरण गरेको देखिँदैन। लुम्बिनी प्रदेश सरकारले भने आयोगले गरेको सिफारिस बमोजिम नै प्रदेश भित्रका स्थानीय सरकारहरूलाई वित्तीय समानीकरण अनुदान विनियोजन गरी हस्तान्तरण गरेको देखिन्छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशलाई आत्मनिर्भर र आर्थिक रूपले बलियो बनाउन सकेमा मात्र नेपालको संघीयता बलियो हुने धारणा व्यक्त गरेका छन्। संविधानमा उल्लेख गरिएका अधिकार समेत संघबाट प्रदेशमा प्रत्यायोजन हुन नसक्दा नेपालका प्रदेशहरू मजबुत बन्न नसकेको उल्लेख गर्दै प्रदेश प्रमुख शेरचनले प्रदेशलाई अधिकार हस्तान्तरण गर्न संघ हिचकिचाएको भन्दै चिन्ता व्यक्त गरे। वित्त आयोग निर्णयहरूलाई बाँडफाँड गरेका रकमहरूलाई स्थानीय सरकारलाई हस्तान्तरण गरेको कुराहरू उल्लेख गरेको छ। यो खुसीको कुरो हो, तर सँगसँगै स्थानीय सरकारले हस्तान्तरण गर्नुपर्ने कतिपय कुराहरू हुन्छ के अरे सँगसँगै साथसाथै त्यहाँ पुरा नगरेको कुराहरू पनि सँगसँगै उल्लेख भएको छ। प्रतिवेदनमा मुलुकको विकास र अर्थतन्त्र सुधारका लागि तिनै तहका सरकारबीच सहअस्तित्वका आधारमा समन्वय र सहकार्यको आवश्यकता औलाउँदै वित्तीय हस्तान्तरणको व्यवस्थालाई थप सुदृढ गर्न सुझाव दिएको छ। संविधानले तिनै तहका सरकारलाई राज्य शक्तिको प्रयोग, कार्य जिम्मेवारी र राजस्व अधिकार समेत प्रदान गरेकोले एकल र साझा अधिकारका सूचीलाई सहअस्तित्व, सहकार्य र समन्वयका आधारमा कार्यान्वयन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर हालसम्म 68% रोपाइँ सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष समयमै वर्षा नहुँदा विगत का वर्षको तुलनामा साउनको पहिलो सातासम्म पनि 68% मात्र रोपाइँ भएको हो। गत वर्ष साउन 5 गतेसम्म 88% रोपाइँ सकिएको मन्त्रालयले जानकारी दिएको छ। गत वर्षको तुलनामा यस वर्ष यसै समयमा 20% कम रोपाइँ भएको हो। मध्य प्रदेश, बागमती र गण्डकीमा मनसुन प्रदेशमा ढिलाइ भएको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा गोरुमा लम्पी स्किन रोग देखिएका कारण रोपाइँमा ढिलाइ भएको मन्त्रालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा भने करिब रोपाइँ सकिएको मन्त्रालयले जनाएको छ। मध्य तराईमा साउन मध्यसम्म नै रोपाइँ हुने गरेकाले अन्तिमसम्म 95% सम्म रोपाइँ हुने आशा पनि मन्त्रालयले गरेको छ। कुलो लाग्ने खेतमा समयमै रोपाइँ भए पनि आकाशे पानीको भरमा रोपिने खेतमा अझै पूर्ण रूपमा रोपाइँ हुन सकेको छैन। कतिपय कुलो लाग्ने स्थानमा पनि बाढीले कुलो बगाउने लगायतका समस्याले पनि समयमा रोपाइँ हुन नसकेको हो। नेपाल कृषि प्रधान देश भनिए पनि तिनै तहका सरकारले यसमा ध्यान नदिँदा समस्या आउने गरेको किसानको दुखेसो रहेको छ। मन्त्रालयले रासायनिक मलको अभाव नरहेको दावी गरे पनि बजारमा भने तोकिएको मूल्यमा मल नपाइने गरेको कृषकको गुनासो छ। उपमहानगरपालिकाले नगरको मुख्य सडक कालिका पथ र मुलुककै मुख्य सडक पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने लिङ्क रोडको निकासा खोलेको छ।
लुम्बिनी प्रादेशिक अस्पतालको उत्तर पश्चिमको जग्गा र कालिका मन्दिरको बीचमा रहेको पर्खाल भत्काएर बुटुल उपमहानगरपालिकाले 2 सडक जोड्ने लिङ्क रोडको निर्माण गर्ने भएको हो। यो लिङ्क रोड सञ्चालनमा आएपछि कालिका पथको उत्तरतर्फको निकास सहज हुने र पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै बुटुलको नेपालगञ्ज रोडतर्फबाट कालिका पथ जाने आउने निकास पनि सहज हुने बुटुल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँले 41 फुट चौडाइ भएको सडक बनाउने गरी सो क्षेत्रमा रहेका संरचना भत्काइएको र यसले देवीनगर, कालिकानगर, बुद्धनगरतर्फका लाखौं मानिस र हजारौं सवारीलाई आवतजावतमा सहज हुने दावी गर्नुभयो। रोड छ त्यो र कालिका पथ जुन बुटुलको महत्त्वपूर्ण सडक हो, यो दुईटाको बिचमा निकास थिएन। यसका लागि आज 41 फुटे बाटो कायम गर्ने गरी चलन चल्तीको बाटो बनाउने गरी बुटुल उपमहानगरपालिकाले यहाँको काम केही भत्काउने र निर्माणको काम सुरु गरेको छ र यसबाट बुटुलको यो कालिका पथमा जानका लागि जुन निकासको समस्या थियो यो केही मात्रामा टुङ्गिनेछ र यो कामको चाहिँ जिम्मेवारी बुटुल उपमहानगरपालिकाले लिएर आज चलन चल्तीको 41 फुटे बाटो कायम गर्दैछ र यसपछि यसमा होस्टेलको जग्गालाई तारबार गर्ने र टिनले घेराउ गर्ने काम बुटुल उपमहानगरपालिकाले गर्नेछ। उहाँले अस्पताल र कालिका मन्दिरको भत्काइएको क्षेत्रमा आवश्यक पर्खाल बुटुल उपमहानगरपालिकाले लगाउने र सडक पक्की गर्ने तयारी अगाडि बढाएको बताउनुभयो। बोलबम काँवरिया संघले बोलबमको प्रचार प्रसारको लागि 27औं मोटरसाइकल र्याली निकालेको छ। काठमाडौँको एक परिक्रमा लगाउने गरी संघले आज 300 वटा भन्दा बढीको मोटरसाइकल र्याली निकालेको हो। र्याली कार्यक्रमको अवसरमा उपराष्ट्रपति रामसाय प्रसाद यादवले बोलबमलाई धार्मिक पर्यटनसँग जोड्दै आर्थिक विकासको बाटो बनाउनु पर्ने बताउनु भएको छ। नेपाल निकै समृद्ध र सुशोभित मुलुक हो। बोलबम यात्रालाई धार्मिक पर्यटनसँग जोड्दै यसलाई आर्थिक विकासको माध्यम बनाउन सके मुलुकको आर्थिक व्यवसायिक गतिविधिमा ठुलो योगदान पुर्याउन सक्ने विश्वास लिएको छु। संघले प्रत्येक वर्षको साउन महिनामा सुन्दरी जलको जल ल्याएर पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने गरेको छ। कार्यक्रममा बोलबम काँवरिया संघका कार्यवाहक अध्यक्ष विश्वनाथ गुप्ताले युवाहरूमा बोलबमको धार्मिक महत्त्व बुझ्न सहयोग पुग्ने बताउनु भएको छ। 21 किलोमिटर को काठमाडौँमा यो रेली छ हाम्रो। यो रेलीमा हामी आज मोटामोटी हेर्नुहोस् यहाँदेखि कहाँसम्म लाइन लागेको छ। आज अब यहाँदेखि फुटबल गयो भने अझै यसमा प्लस हुन्छ, अरूजना पनि त्यहाँ समावेश हुन्छ। यस्तै ठाउँ ठाउँमा जहाँ समितिहरूले चिया नास्ताको व्यवस्था गरेको छ त्यहाँ चिया नास्ता खाँदै अनि त्यो साथीहरू पनि यसैमा समावेश हुन्छ र यो मोटरसाइकल रेली हामी प्रचार प्रसारको लागि विगत 27औं वर्षदेखि गर्दै आएको हो। संघका अनुसार आगामी असार 15 गते सोमबारको अवसर पारेर सुन्दरी जलबाट जल लिएर पशुपतिमा अर्पण गरिनेछ। आजको मोटरसाइकल र्यालीमा टेकु, न्यू रोड, बालाजु, महाराजगञ्ज, कपन, जोरपाटी, गौशाला, तिनकुने, जाउलाखेल, लगनखेल, कुपनडोल, सानेपा र कलङ्की हुँदै रामघाटमा विसर्जन हुनेछ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि 7 राष्ट्रद्वारा चीनलाई आफ्नो जलक्षेत्रबाट इन्धन उत्तर कोरिया लैजान आग्रह, उत्तर कोरियामाथि लगाइएको प्रतिबन्धको पालना गर्न समेत अनुरोध। र फिफा महिला विश्वकप फुटबलमा अमेरिका र जापानको विजयी सुरुवात, भियतनाम र जाम्बिया पराजित, हाइटी इङ्ग्ल्यान्डसँग 1-0 गोल अन्तरले स्तब्ध। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
फिफा महिला विश्वकप फुटबलमा सर्वाधिक सफल अमेरिकाले विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डमा शनिबार बिहान भएको खेलमा अमेरिकाले भियतनाममाथि 3-0 गोलको एकतर्फी जित निकालेको हो। एकल्यान्डमा भएको खेलमा अमेरिकालाई जिताउन सोफिया स्मिथले 2 गोल गर्दा लिड्से होरानले 1 गोल थपिन्। 14औं मिनेटमा स्मिथले गोल गर्दै अमेरिकालाई अग्रता दिलाइन्। पहिलो 44औं मिनेटमा अमेरिकाले अग्रता दोब्बर बनाउने अवसर गुमाएको थियो। एलेक्जेन्डर मोर्गानले प्रहार गरेको पेनाल्टी खेर जाँदा अमेरिकाले अग्रता बनाउन चुकेको हो। तर स्मिथले पहिलो हाफको अतिरिक्त 7औं मिनेटमा व्यक्तिगत र टिमका लागि दोस्रो गोल गरेकी थिइन्। त्यसै 77औं मिनेटमा लिड्सेले गोल गरेपछि अमेरिका 3-0 को सहज जितका साथ प्रतियोगिता सुरु गर्न सफल भएको हो। जितसँगै अमेरिकाले समूह ईमा 3 अङ्क जोडेको छ। यही समूहमा नेदरल्यान्ड्स, पोर्चुगल पनि रहेका छन्। यस्तै शनिबार नै भएको अर्को खेलमा जापानले जाम्बियालाई हराएको छ। न्युजिल्यान्डको ह्यामिल्टनमा भएको खेलमा जापानले जाम्बियालाई 5-0 गोलले हराएको हो। जापानका लागि हिनाता मियाजावाले 2 गोल गरिन्। जाम्बियाकी मुसुन्डाले रातो कार्ड पाइन्। तानाका जुन इन्डो र रिको उएकीले 1-1 गोल गरेपछि समूहमा रहेको जापानले 3 अङ्क जोडेको छ। त्यस्तै इङ्ल्यान्डले हाइटीमाथि 1-0 को कठिन जित दर्ता गरेको छ। इङ्ल्यान्डको जितमा जर्जिया स्टानवेले पेनाल्टी मार्फत गोल गरेकी हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको वामदेव गौतमको भनाई। भन्सारका कर्मचारी नै मुख्य दोषी रहेको जिकिर। पार्टीभित्र व्यक्तिवाद हावी भएका कारण कम्युनिस्ट एकतालाई जोगाउन नसकिएको माधव नेपालको स्पष्टोक्ति। गठबन्धनलाई तोड्न विभिन्न षड्यन्त्र भइरहेको भनाई। कांग्रेस केन्द्रीय समिति बैठकको औचित्यमाथि प्रश्न। प्रतिवेदनमा छलफल गर्नुभन्दा पनि आरोप प्रत्यारोपमा नै बैठक केन्द्रित। सर्वोच्चको आदेशपछि ललिता निवास जग्गा प्रकरणका आरोपितलाई थुनामै राखेर अनुसन्धान गर्ने बाटो खुल्यो। 17 जनालाई पनि प्रहरीले पक्राउ गर्न सक्ने सर्वोच्चको आदेश। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालभित्रको 1 क्विन्टल बढी सुन तस्करीमा संलग्नको अनुसन्धान जारी। सुन तस्करी गर्ने नाइकीय पक्राउ पर्नेमा आशंका। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।